लेप्चा गीत संगीत र नृत्य मार्फत दार्जिलिङ पहाडलाई देशको विभिन्न क्षेत्रहरूमा चिनाइरहेकी लोक कलाकार छोकित लेप्चा अब रहिनन्। 2013 मायलाङ लेप्चा डेभलपमेन्ट बोर्डको कल्चरल सेलसँग जोडिएर कार्य गर्दै आउने छोकितको निधनले लेप्चा जगतलाई नै शोकित बनाएको छ। कलकत्तादेखि अरुणाचलसम्म, गुजरातदेखि हिमाचलसम्म, राँचीदेखि दिल्लीसम्म पुगेर लेप्चा नृत्य प्रस्तुत गर्दै लेप्चा पहिचानलाई राष्ट्रमा पुर्याउने छोकितको निधनलाई इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन इल्टाले अपरणीय क्षति भनेर बताएको छ। हजुरहरु कालिम्पोङवासी सबैजनालाई फेरि पनि एकचोटि खाम्री। अनि आज म तपाईँहरूको माझमा छोकित लेप्चाको अलिकति जीवनीबारे भन्न गइरहेको छु। है, विगत समयहरूमा ऊ रोगले ग्रस्त भइकन ऊ सिएमसी हस्पिटलमा आफ्नो उपचारको निम्ति ऊ सिएमसी हस्पिटलमा गएका थिइन्। त्यसै गरी म हजुरहरूलाई छोकित लेप्चाको बारेमा एक दुई शब्द भन्न गइरहेको छु। छोकित लेप्चाको जन्म 23/12/1989 बाबु बरम लेप्चा अनि आमा सलमित लेप्चाको कोखबाट माइली छोरीको रूपमा भएकी थिइन्। उनी प्रिमताम निवासी थिइन् भने उनले आफ्नो सुरुको शिक्षा गाउँकै प्राथमिक पाठशालाबाट गरी आफ्नो शिक्षा फेरि जुब्ली हाई सेकेन्डरी स्कुलबाट माध्यमिक परीक्षा उत्तीर्ण गरी त्यसरी नै उच्च माध्यमिक प्रणामी हाई सेकेन्डरी स्कुलबाट उत्तीर्ण भई कलेज गभर्मेन्ट कलेजबाट पोल साइन्स अनर्स लिएर मास्टर सिलगढी नर्थ बेङ्गल सिलगढीबाट उनले उत्तीर्ण गरेका थिइन् भने आफ्नो जीवनमा फेरि सरकारी काम खोजको तयारी पनि गर्दै आफ्नो जीवनलाई अगाडि बढाइरहेका थिए भने त्यति मात्र होइन उनले कालिम्पोङलाई एउटा धनुकारको पनि एउटा उपाधि दिलाउन सक्षम भएकी थिइन् भनेदेखिलाई उनले अहिले भने उनी वेस्ट बेङ्गल मायलाङ लेप्चा डेभलपमेन्ट बोर्ड संस्कृति विभागमा उनी एउटा लोक कलाकारको रूपमा उनले आफ्नो काम गरिरहेकी थिइन्। अनि विगत केही दिनहरूदेखि उनले आफ्नो लङ्समा सिए भएको कारण सिएमसी हस्पिटलमा उपचार गरिरहेको थिइन् भने आज बिहान 10:30 उहाँले हामी सबैजनालाई, हाम्रो जातिलाई मात्र होइन घरका परिवार समाज सबैलाई छोडेर उनी स्वर्गरोहण भएकी थिइन्। उनले परिवार, आमा आप्पा, एकजना दिदी, एकजना बहिनी, एकजना दाजु, एकजना भाइ अनि दिदी भाइका छोराछोरीहरूलाई सदाको निम्ति उहाँले छोडेर हामी माझबाट उनी टाढा गएकी छिन्। त्यति मात्र होइन, उनले गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट लोक कलाकारकै थ्रुबाट उहाँले गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट सङ्गीत सम्मान अवार्डले पनि उनी सम्मानित थिइन्। अनि त्यसरी उनले विगत केही दिनहरूदेखि ऊ 8 महिनादेखि सिएमसी भेलोरमा ट्रिटमेन्टहरू गरिरहेका थिए, तर त्यो ट्रिटमेन्ट जति सक्दो अनि डक्टरले जति सक्दो गरेका थिइन् अनि हामीले केही गर्न सक्दैनौँ, सृष्टिकर्ताले हामीलाई दिन पनि जानुहुन्छ, लिन पनि जानुहुन्थ्यो भनेदेखिलाई आज उहाँले छोकित लेप्चालाई हामीबाट
उहाँको कोखमा लानुभएको छ। Mutan si rong kekayu.